दुई वर्ष अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो शक्ति हो। 79 निर्वाचनमा भन्दा 6 महिना अघि मात्रै रवि लामी छाने नेतृत्वमा घोषणा भएको यो पार्टीले पहिलो पटक भाग लिएको निर्वाचनमा नै प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट हात पार्यो। कङ्ग्रेसले जितेको एक सिट समेत राष्ट्रपति र उपराष्ट्रपतिको चयनपछि भएको उपनिर्वाचनमा रासोपाको पोल्टामा आयो। पार्टी निर्माण गरेको 6 महिनामै भाग लिएको निर्वाचनमा अप्रत्याशित नतिजा हात पारेको रासोपाले प्रदेश निर्वाचनमा भने बहिष्कार गरेको थियो। मूलधारका पार्टीहरूप्रतिको वितृष्णा 2079 सालको निर्वाचनको परिणामले स्पष्ट गरियो। 79 सालको स्थानीय तहको निर्वाचनमा संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका, धनगढी र धरान उपमहानगरपालिका लगायतका सहरहरूमा मूलधारका राजनीतिक दलहरूबीचको ठुल्ठूला गठबन्धनका बावजुद पनि स्वतन्त्र उम्मेद्वारले बाजी मारेपछि रवि लामी छाने राजनीतितर्फ आकर्षित भए र स्वतन्त्र नामकै पार्टी दर्ता गरेर आम निर्वाचनमा होमिएका थिए। वैचारिक दृष्टिकोण समेत स्पष्ट भई नसकेको दलले संघको निर्वाचनमा अप्रत्याशित नतिजा ल्याउँदै संसदको चौथो शक्ति भने पनि प्रदेश निर्वाचनमा भाग नलिएर पछुताएको रासोपा अहिले भने स्थानीय तहको रिक्त पदमा हुन लागेको निर्वाचनमा भाग लिने निर्णयमा पुगेको छ। राजनीतिक दल भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले भनेर हामीले छलफल भएको छ, कुन ढङ्गले अब छलफल गर्दैछौँ हामीले, अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त। निर्वाचन आयोगले 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचन पश्चात 3 स्थानीय प्रमुखसहित देशभर 34 पद रिक्त छ। काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष, दैलेखको महाबु गाउँपालिका अध्यक्ष पद रिक्त रहेको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामीकार्ति खापर गाउँपालिकाका उपाध्यक्ष पद पनि रिक्त रहेको छ। रिक्त रहेका 34 पदमा आयोगले निर्वाचनको तयारी गरिरहँदा रासोपाले उक्त निर्वाचनमा भाग लिएर स्थानीय तहमा पनि पकड जमाउने रणनीति बनाएको छ। उदार अर्थनीतिलाई अंगालेको रासोपाले राजनीतिक कार्यदिशा बनाउनकै लागि राष्ट्रबेलाको समेत तयारी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।